सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु अपरेटिङ सिस्टमको अर्को यो ब्रान्ड न्यू भिडियोमा। तपाईले यो भन्दा अघिल्लो लेसनहरुमा चाहिँ अपरेटिङ सिस्टमको परिचय र त्यसको टाइप्सहरुको बारेमा हेरिसक्नु भएको छ भने आजको लेसनमा चाहिँ हामी फंक्सन्स अफ अपरेटिङ सिस्टम यानी कि अपरेटिङ सिस्टमको कार्यहरुको बारेमा हेर्नेछौं। अपरेटिङ सिस्टमको कामहरु भनेको मुख्यतया 8वटा रहेको छ। प्रोसेस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, सेक्युरिटी म्यानेजमेन्ट एन्ड एक्सेस कन्ट्रोल, डिभाइस म्यानेजमेन्ट, नेटवर्क म्यानेजमेन्ट, युजर इन्टरफेस UI म्यानेजमेन्ट, एरर डिटेक्सन एन्ड ह्यान्डलिङ, रिसोर्स अलोकेसन। यति चाहिँ अपरेटिङ सिस्टमको कार्यहरु रहेको छ। अब भने हामी लागौं यिनीहरुको डिस्क्रिप्सन तर्फ। फर्स्टमा दिएको छ प्रोसेस म्यानेजमेन्ट जुन अपरेटिङ सिस्टमको एउटा कार्य हो। प्रोसेस भन्ने बित्तिकै हामी कुनै पनि टास्क एक्जिक्युसन हुनु भन्ने कुरा बुझ्दछौं। अब त्यो टास्क एक्जिक्युसन हुँदाखेरि कसरी चाहिँ ह्यान्डल गर्दछ भन्ने कुरालाई हामी हेर्नेछौं। द OS ह्यान्डल्स द क्रिएसन, शेड्युलिङ एन्ड टर्मिनेसन अफ प्रोसेसेस। अपरेटिङ सिस्टमले टास्क क्रिएट गर्ने काम गर्दछ। त्यसपछि त्यो क्रिएट भएको टास्कलाई चाहिँ कसरी चाहिँ प्रोसेस गर्ने र प्रोसेस गर्नको लागि त्यसलाई कहाँ लानुपर्छ र त्यसपछि धेरै टास्कहरु क्रिएट भएको छ भने त्यसलाई कसरी मिलाउने भन्ने कुरा शेड्युलिङ भित्र पर्दछ। एन्ड टर्मिनेसन अफ प्रोसेसेस, त्यसपछि त्यो कुनै पनि टास्क चाहिँ प्रोसेस भइसकेपछि अथवा एक्जिक्युट भइसकेपछि CPU मा छिरिसकेपछि काम सकिसक्छ त्यसपछि बाहिर आउनु, टर्मिनेसन अफ द प्रोसेसेस। यो सबै क्रिएसन गर्ने, शेड्युलिङ बनाउने र टर्मिनेसन गर्ने काम भनेको चाहिँ OS को रहेछ। इट इन्स्योर्स दैट इच प्रोसेसेस गेट्स अ फेयर शेयर अफ द CPU एन्ड म्यानेजेस मल्टिटास्किङ एफिसिएन्टली। अपरेटिङ सिस्टमको अर्को काम भनेको चाहिँ प्रोसेस म्यानेजमेन्ट भित्र पर्ने भनेको चाहिँ CPU को सबै टास्क चाहिँ CPU को प्रयोग गर्न पाउनु पर्छ भन्नु हो। त्यसपछि मल्टिटास्किङ भन्ने बित्तिकै हामी के बुझ्छौं भन्दाखेरि टु अर मोर देन टु टास्क रन साइमल्टेनियसली भनेको बुझ्दछौं। अब त्यो टास्कहरुलाई पनि दुई या दुई भन्दा बढी टास्कहरु चाहिँ एक्जिक्युसन हुँदाखेरि कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा पनि अपरेटिङ सिस्टमले गर्दछ। यदि हामी यहाँ हेर्छौं भने यो हाम्रो प्रोसेसको स्टेज हो। प्रोसेस भनेको कुनै पनि टास्क हो भने बुझ्नु पर्यो। अब त्यो टास्क चाहिँ सुरुमा क्रिएट हुँदछ, त्यसपछि त्यो क्रिएट भइसकेपछि रेडी अवस्थामा जान्छ, त्यसपछि रेडी भइसकेपछि दुईवटा वे चाहिँ यसले खोज्दछ। त्यो रेडी छ, रेडी भइसक्यो, यहाँनिर CPU चाहिँ खाली छ भने यहाँनिर गएर रन हुँदछ। इफ नभएको खण्डमा चाहिँ यहाँबाट फर्केर वेटिङमा आएर बस्छ, त्यसपछि फेरि पनि वेटिङबाट फेरि यहाँनिर रेडी बस्छ, त्यसपछि यहाँनिर खाली छ भने यहाँनिर गएर रन हुँदछ। रन भइसक्यो भने ऊ टर्मिनेट अथवा एक्जिट हुने काम गर्दछ। त्यसपछि यहाँनिर यदि अब सुरुबाट हामी हेर्छौं भने अपरेटिङ सिस्टम भित्र पर्ने प्रोसेस म्यानेजमेन्टको काम, प्रोसेस म्यानेजमेन्ट भित्र पर्ने भनेको चाहिँ हाम्रो स्टार्ट टु एन्ड, स्टार्ट टु शटडाउन, कम्प्युटर सुरुदेखि अन्तसम्मको बुटिङ, ओपन, सेभ, इन्स्टल, अनइन्स्टल, कपी, डिलिट, स्क्यान, प्रिन्ट, कनेक्ट, सेन्ड, डाउनलोड, अपलोड, यो सबै कामहरु भनेको चाहिँ प्रोसेस हो। अब यो सबैको म्यानेज गर्ने काम भनेको चाहिँ अपरेटिङ सिस्टमको रहेको छ। अर्को रहेको छ मेमोरी म्यानेजमेन्ट। हामी सबैलाई थाहा छ मेमोरी भनेको एउटा लोकेसन हो, कुनै पनि डाटा अथवा हाम्रो स्टोर हुने ठाउँ हो। सामान्यतया हामीले बुझ्ने हो भने मेमोरी भनेको दुई किसिमको मात्र हुन्छ भनेको हामीले बुझेका छौं। मेमोरी दुई किसिमको, त्यसमा पनि प्राइमरी र सेकेन्डरी। प्राइमरी भित्र पर्ने भनेको RAM र रोम हो र सेकेन्डरी भित्र पर्ने भनेको चाहिँ हाम्रो SSD, SDD, त्यसैगरी CD-ROM हैन लगायतका सबै DVDहरु पर्छ। अब यहाँनिर दिएको छ यहाँनिर क्याचे भनेर है। यो क्याश मेमोरी अथवा क्याचे अथवा क्याश मेमोरी भनेको चाहिँ कस्तो मेमोरी हो भन्ने कुरा हामी बुझ्छौं भने क्याश मेमोरी भनेको चाहिँ मेन मेमोरीबाट CPU सम्म कुनै पनि डाटालाई चाहिँ लाने काम गर्ने एउटा फास्टेस्ट मेमोरीको रूपमा हामी क्याचेलाई लिन्छौं। क्याचे चाहिँ कस्तो हो भने प्राइमरी मेमोरीबाट डेटालाई चाहिँ CPU सम्म पुर्याउनको लागि जुन त्यो दुईटाको स्पिड हुन्छ, प्राइमरी मेमोरी एकदमै स्लो हुन्छ र तर CPU एकदमै फास्ट हुन्छ, त्यो दुईटा बीचको ब्यालेन्स गर्नको लागि चाहिँ बीचमा चाहिँ क्याश मेमोरी राखिएको हुन्छ। CPU को काम गर्ने स्पिड एकदमै बढी हुन्छ तर प्राइमरी मेमोरीले चाहिँ CPU सम्म त्यो डाटा आफूसँग भएको डाटा पुर्याउनको लागि एकदमै ढिलो काम गर्दछ। त्यो दुईटा बीचमा ब्यालेन्स गर्नको लागि क्याश मेमोरीको प्रयोग गरेको हुन्छ। अब हामी यतातिर लागौं। द OS manages the computer's memory including RAM and cache. It allocates memory to processes when needed and frees it up when it's no longer in use. त्यसमा जुन कुनै डाटाहरु लोड गरिन्छ अथवा लोड हुन्छ, कुनै पनि टास्क एक्जिक्युसन हुनु छैन भने त्यो मेमोरी खाली भएर बस्छ। Ensuring optimal performance and preventing memory leaks. अर्को दिएको छ हामीलाई फाइल सिस्टम म्यानेजमेन्ट। अपरेटिङ सिस्टमले अर्को काम भनेको जुन फाइल फोल्डर म्यानेज गर्छ। हामीले जति पनि फाइल अथवा फोल्डरहरु क्रिएट गर्छौं त्यो सबैलाई अर्गनाइज्ड तरिकाबाट राख्ने र त्यो सबैलाई चाहिँ हामीले भनेको टाइममा पाउने र हामीले जहाँ एडिट गर्छौं, मोडिफाई गर्छौं अथवा त्यसलाई हटाउँछौं, डिलिट गर्छौं अथवा त्यसलाई चाहिँ हामीले न्यू क्रिएट गर्छौं, यो सबै रेखदेख गर्ने काम पनि कसको हो त? अपरेटिङ सिस्टमको रहेको छ। The OS organizes and controls access to data stored on disk drive. डिस्क ड्राइभमा चाहिँ डेटाहरुलाई चाहिँ एकदम अर्गनाइज गर्ने, कन्ट्रोल गर्ने काम पनि गर्दछ। इट प्रोवाइड्स अ हायरार्किकल फाइल सिस्टम स्ट्रक्चर। यसले हायरार्किकल फाइल सिस्टम स्ट्रक्चरलाई पनि म्यानेज गर्ने काम गर्दछ अथवा प्रोभाइड गर्ने काम गर्दछ। अलाउइङ युजर्स टु क्रिएट, रिड, राइट एन्ड डिलिट फाइल्स एन्ड डाइरेक्टरीज। डाइरेक्टरी भनेको फोल्डर हो। भन्नाले अपरेटिङ सिस्टमले युजरलाई कुनै पनि फाइल अथवा फोल्डर क्रिएट गर्नको लागि सहयोग गर्दछ, त्यसैगरी त्यो फाइल अथवा फोल्डरलाई ओपन गर्नको लागि, रिड गर्नको लागि सहयोग गर्छ, त्यसपछि त्यो भित्र लेख्नको लागि अथवा एडिट गर्नको लागि सहयोग गर्दछ, एन्ड डिलिट र त्यो क्रिएट गरेको फाइल अथवा फोल्डरलाई डिलिट गर्नको लागि पनि सहयोग गर्दछ। अब मैले यहाँनिर भन्दाखेरि हायरार्किकल फाइल सिस्टम भनेको के हो भने हामी बुझ्छौं भने जस्तै कुनै पनि फाइल अथवा फोल्डर त्यसलाई क्रिएट गर्छौं नाम दिएर, त्यसपछि त्यो चाहिँ कुनै ठाउँमा स्टोर भएर बसेको हुन्छ त्यसको लोकेसनको रूपमा। त्यसपछि
त्यो हामीले क्रिएट गरेको फाइल अथवा फोल्डरको चाहिँ एट्रिब्युटहरू बनेको हुन्छ। ती एट्रिब्युटहरू के हो भन्दाखेरि साइज हो एउटा, टाइप हो एउटा, अर्को मोडिफाइड हो, अर्को प्रोटेक्सन हो र अर्को पासवर्ड हो। यो सबै चाहिँ हामीले कुनै पनि फाइललाई चाहिँ हामीले चाहिँ पासवर्डहरू दिएर प्रोटेक्ट गर्छौँ नि हैन, हो त्यो सबै म्यानेज गर्ने काम पनि कसले गर्दछ त अपरेटिङ सिस्टमले गर्दछ। र अब यहाँनिर हेर्छौँ भने अर्को दिएको छ सेक्युरिटी म्यानेजमेन्ट एन्ड एक्सेस कन्ट्रोल। सेक्युरिटी भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि भाइरसहरूद्वारा अथवा कुनै मानिसहरूद्वारा कुनै पनि विभिन्न जुन हार्म हुनबाट बचाउने, यसलाई भन्छ हामी सेक्युरिटी म्यानेजमेन्ट। अब त्यो सेक्युरिटी म्यानेजमेन्ट भनेको हाम्रो हार्डवेयरको पनि हुनसक्छ, सफ्टवेयरको पनि हुनसक्छ। द ओएस प्रोटेक्ट्स द सिस्टम फ्रम अनअथोराइज एक्सेस एन्ड मालवेयर। अपरेटिङ सिस्टमले हाम्रो सिस्टमलाई चाहिँ अनअथोराइज इलिगल एक्सेसबाट र मालवेयर विभिन्न किसिमको जुन हार्मफुल प्रोग्रामहरूबाट पनि बचाउने काम गर्दछ। इट इन्फोर्सेस सेक्युरिटी पोलिसिज। यसले सेक्युरिटी पोलिसिजहरू लागू गरेको हुन्छ। म्यानेजेस युजर अकाउन्ट्स, युजरको अकाउन्टहरू म्यानेज गर्ने एन्ड कन्ट्रोल एक्सेस टु द सिस्टम रिसोर्सेस। जुन हामीले चाहिँ जतिवटा रिसोर्सहरू प्रयोग गर्छौँ हो, हामीले हार्डवेयर सफ्टवेयर जति कुराहरू रिसोर्सहरू युज गर्छौँ त्यो सबैको कन्ट्रोल म्यानेज गर्ने काम चाहिँ अपरेटिङ सिस्टमको रहेको छ। अब जस्तै जुन भाइरस म्यानेजमेन्ट गर्ने छ कि छैन डिटेक्ट गर्ने, पत्ता लगाउने, यानि कि त्यसैतिर स्क्यान गर्नको लागि हामीले अलर्ट म्यासेजहरू दिने हैन, अलर्ट म्यासेज डायलग बक्सहरू देखाउने। त्यसपछि फायरवल सेटिङहरू भयो। फायरवल भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि कुनै इन्टरनेटबाट चाहिँ केही कुरा डाउनलोड गर्दैछौँ भने डाउनलोड गर्दाखेरि हामीले जति चाहिएको त्यति मात्रै हामीले जे डाउनलोड गर्न चाहेको र त्यो मात्रै डाउनलोड हुनको लागि सहयोग गर्ने भनेको चाहिँ फायरवल हो। यो सफ्टवेयर हो एउटा है। अनि त्यसपछि पासवर्ड। यो पासवर्डलाई हामी पासवर्डद्वारा पनि हामी सिक्योर गरेर राख्छौँ। त्यो सबै म्यानेज गर्ने काम पनि अपरेटिङ सिस्टमको रहेको छ। त्यसै गरी हामी हेर्छौँ भने डिभाइस म्यानेजमेन्ट। हामीले कम्प्युटरमा सिस्टममा विभिन्न किसिमका डिभाइसहरू प्रयोग गर्छौँ जुन इन्टरनल पनि हुन सक्छन्, एक्सटर्नल पनि हुन सक्छन्। ती सबै डिभाइसहरूको बिचमा पनि हामीले ओएस र युजरको बिचमा चाहिँ कनेक्सन गर्नको लागि एउटा इन्टरफेसको पनि काम गर्दछ, एउटा मेडिएटरको रूपमा पनि काम गर्दछ। द ओएस म्यानेजमेन्ट कम्युनिकेसन बिट्विन द कम्प्युटर्स एन्ड इट्स पेरिफेरल डिभाइसेस। जस्तै यसले चाहिँ कम्प्युटर है सिस्टम जो सफ्टवेयरसँग हार्डवेयरलाई कसरी मिलाउने भन्ने कुराको बिचमा पनि तालमेल मिलाउने काम भनेको चाहिँ ओएसले गर्दछ। सच एज प्रिन्टर्स, स्क्यानर्स एन्ड एक्सटर्नल डिभाइसेस। डिभाइसलाई हामी चलाउनको लागि त्यो डिभाइसको चाहिँ हामीलाई ड्राइभर सफ्टवेयर चाहिन्छ, हो त्यो ड्राइभर सफ्टवेयरलाई म्यानेज गर्ने काम पनि कसले गर्दछ त अपरेटिङ सिस्टमले गर्दछ। इट युजेस डिभाइस ड्राइभर टु इन्स्योर द्याट हार्डवेयर कम्पोनेन्ट्स फङ्सन करेक्टली। त्यसपछि हार्डवेयरहरूले चाहिँ राम्रोसँग काम गर्नको लागि पनि के गर्छ अपरेटिङ सिस्टमले सहयोग गर्दछ। नेक्स्ट वान इज नेटवर्क म्यानेजमेन्ट। नेटवर्क म्यानेजमेन्ट भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि टु अर मोर देन टु कम्प्युटर्सको कनेक्सन भनिकन बुझ्दछौँ है। त्यो वायर पनि हुनसक्छ अथवा वायरलेस पनि हुन सक्दछ। अब त्यो बेला हामी नेटवर्किङमा विभिन्न फाइलहरू सेयरिङ गर्छौँ, हार्डवेयर सफ्टवेयर सबै सेयरिङ गर्छौँ अथवा रिसोर्सेसहरू सेयर गर्छौँ। त्यो बेलाको म्यानेजमेन्ट पनि अपरेटिङ सिस्टमले गर्दछ। जस्तै यहाँनिर दिएको छ नेटवर्क म्यानेजमेन्ट, नेटवर्क कन्फिगुरेसन। यहाँनिर पोइन्टहरू दिएको छ जस्तै नेटवर्क कन्फिगुरेसनभित्र कन्फिगर गर्दाखेरि आइपी एड्रेस, सबनेट मास्क एन्ड गेटवेको जो सेटअप गर्ने कुराहरू भयो यो सबै म्यानेज गर्ने काम। नेट कनेक्सन म्यानेजमेन्ट, इस्टाब्लिस एन्ड मेन्टेन द नेटवर्क कनेक्सन्स इन्क्लुडिङ म्यानेजिङ वायर एन्ड वायरलेस कनेक्सन्स, ह्यान्डलिङ नेटवर्क प्रोटोकल्स एन्ड इन्स्योरिङ प्रपर डेटा ट्रान्समिसन। प्रोटोकल भन्ने बित्तिकै हामीले सेटअप रुल्स प्रयोग गर्नुपर्ने हुन्छ। त्यस नेटवर्कमा सेटअप रुल्सलाई नै के भन्छ हामी प्रोटोकल भन्छौँ। त्यसपछि इन्स्योर डेटा ट्रान्समिसन भनेको छ प्रपर डेटा ट्रान्समिट हुनको लागि पनि यसले के गर्छ त अपरेटिङ सिस्टमले सहयोग गर्दछ। रिसोर्स अलोकेसन, ब्यान्डविथ भन्ने बित्तिकै एकपटकमा कुनै पनि डाटा कति मात्रामा डाटा, अमाउन्ट अफ डाटा भनिकन बुझ्दछौँ। टु डिफ्रेन्ट एप्लिकेसन्स एन्ड प्रोसेसेस बेस्ड अन देयर निड्स एन्ड प्रायोरिटी। त्यसपछि नेटवर्क सेक्युरिटी, फायरवल कन्फिगुरेसन्स, इन्क्रिप्सन एन्ड एक्सेस कन्ट्रोल पोलिसिस। इन्क्रिप्सन भन्ने बित्तिकै एउटा के भन्छ एउटा सेक्युरिटी पोलिसी हो। नेटवर्क मोनिटरिङ एन्ड डायग्नोसिस, नेटवर्कको अवस्था कस्तो छ भनिकन यसले जाँच गर्दछ। नेटवर्क कुनै पनि डाटाहरू चाहिँ एकदमै जुन ट्रान्सफर भइरहेको छ कि छैन भनिकन। त्यसपछि पर्फर्मेन्स एन्ड हेल्थ, नेटवर्क अवस्था कस्तो छ। इट प्रोभाइड्स डायग्नोस्टिक टुल्स टु ट्रबलशुट द नेटवर्क इस्युज। यदि नेटवर्कमा कुनै पनि समस्या आयो भने त्यसलाई ट्रबलशुट गर्नको लागि। आइडेन्टिफाई बटलनेक्स एन्ड डिटेक्ट भनेको छ यहाँनिर बटलनेक भन्ने बित्तिकै अ पोइन्ट अफ कन्डिसन अर लिमिटेसन द्याट स्लोज डाउन द प्रोसेस है। बटलनेक भन्ने बित्तिकै हामी के बुझ्ने रहेछौँ त अ पोइन्ट अफ कन्डिसन अर लिमिटेसन द्याट स्लोज डाउन अ प्रोसेसेस। सर्भिसेस भनेको छ डिएनएस अनि डिएचसिपी, होस्ट कन्फिगुरेसन एन्ड फाइल सेयरिङका कामहरू पनि ओएसले गर्दछ। त्यसै गरी नेटवर्क प्रोटोकल्स भनेको छ हामीले विभिन्न खालको प्रोटोकलहरू सेटअप रुल्सहरू प्रयोग गर्छौँ। त्यसमा टिसिपी, आइपी, युडिपी, एचटिटिपी एन्ड एफटिपी सबैको म्यानेज गर्ने काम भनेको अपरेटिङ सिस्टमको रहेको छ। अर्को रहेको छ युजर इन्टरफेस। युजर इन्टरफेस भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि युजर प्रयोगकर्ताले चाहिँ अपरेटिङ सिस्टमद्वारा कसरी कम्प्युटरसँग इन्टरेक्ट गर्छ भन्ने कुरा हो। The OS provides a user interface, either graphical or command line, enabling user to interact with the system and commands. अपरेटिङ सिस्टमले युजरलाई त्यस्तो खालको प्लेटफर्म प्रोभाइड गर्दछ जसले चाहिँ हामीले कुनै ठाउँमा क्लिक गर्दा अथवा कुनै आइकनमा क्लिक गर्दा अथवा केही कमान्ड दिँदा चाहिँ हाम्रो सिस्टम चाहिँ अन हुने, रन हुने काम गर्दछ। त्यसपछि एरर डिटेक्सन एन्ड ह्यान्डलिङ। एरर भन्ने बित्तिकै मिस्टेक, अब कस्तो खालको मिस्टेक हो त त्यो पत्ता लगाउने र त्यसलाई ह्यान्डल गर्ने, सोल्युसन गर्ने काम पनि अपरेटिङ सिस्टमको रहेको छ। द ओएस डिटेक्ट्स एन्ड ह्यान्डल्स एरर इन हार्डवेयर एन्ड सफ्टवेयर। हार्डवेयरमा भएको र सफ्टवेयरमा भएको एररहरू डिटेक्सन गर्ने काम गर्दछ।
र ह्यान्डल गर्ने काम गर्दछ। इन्स्योरिङ सिस्टम स्टेबिलिटी एन्ड रिलायबिलिटी, त्यसपछि सिस्टमले चाहिँ राम्रोसँग काम गरिरहेको छ कि छैन, त्यसको त्यो भरपर्दो छ कि छैन, र त्यसलाई स्थिरता कायम गर्ने काम पनि गर्दछ। इट प्रोभाइड्स मेकानिजम्स फर रिकभरिङ फ्रम सिस्टम क्रासेस एन्ड अदर इस्युज। त्यसपछि अपरेटिङ सिस्टमले चाहिँ के काम पनि गर्दछ भन्दाखेरि हाम्रो सिस्टममा चाहिँ कुनै क्रासेस आएको छ भने त्यहाँ हुनबाट बचाउने अथवा रिकभर गर्ने, त्यसपछि अदर इस्युहरूलाई पनि एड्रेस गरेर त्यसलाई ह्यान्डल गर्ने काम पनि गर्दछ ओएसले। र आजको लागि यति नै। थ्याङ्क यू सो मच एभ्रीवन फर वाचिङ दिस भिडियो। सी यू अन नेक्स्ट भिडियो। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू सो मच फर यर सपोर्ट।